तपाईँ विश्वभरबाट चुरो कुरो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ चुरो कुरोको चुरो बहसमा। हामी आजको चुरो कुरोको चुरो बहसमा देशको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ र आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले पृथ्वी विचारको अभियानलाई, पृथ्वी पथलाई एउटा अभियानको रूपमा निरन्तर अगाडि बढाइराख्नु भएको छ। भरत बस्नेत भन्दा बित्तिकै एउटा राष्ट्रवादी व्यक्तित्वको रूपमा, एउटा देशभक्त व्यक्तित्वको रूपमा चिरपरिचित हुनुहुन्छ र उहाँले पृथ्वी पथको अभियानलाई देशव्यापी फैलाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यस्ता व्यक्तिसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म उनै भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद उमेशजी। के लाग्छ यहाँलाई चाहिँ अहिले देशको राजनीति हेर्दाखेरि एउटा देशभक्त, राष्ट्रभक्त, पृथ्वी पथको विचार बोकेर हिँडिराख्नु भएको, अहिले देशको अवस्था अत्यन्तै दयनीय र अत्यन्तै दुःखद देखिन्छ, जताततै चाहिँ अस्थिरता मात्रै देखिन्छ। यहाँले यो सम्पूर्ण विषयवस्तुलाई कसरी निहाल्नु भएको छ? मैले यहाँबाट सुरुवात। अब यो हामीले यो कुरा गर्दाखेरि हामी चाहिँ हाम्रो पुरानो इतिहासमा फर्किनुपर्छ। जस्तो तपाईँले अब पृथ्वीनारायण शाहको विचारको अभियन्ता भन्नुभयो मलाई। जस्तो पृथ्वीनारायण शाहले त्यति बेला गोर्खाको राजा, एउटा चाहिँ युवा राजा, भर्खर 20 वर्षको उमेरमा राजा भइबक्स्यो। त्योभन्दा अगाडि नरभूपाल शाहले पनि गोर्खालाई अलिकति विस्तार गर्ने योजना बनाइबसेको थियो, त्यो सफल भएन। अब के देखियो भने गोर्खामा हुँदैखेरि अङ्ग्रेज फौज चाहिँ प्रताप मल्लको चाहिँ अनुरोधमा सहयोगको लागि काठमाडौँ चाहिँ आएको थियो। त्यो आउने बाटो चाहिँ गोर्खाबाट आउने बाटो थियो। अब उनीहरू आएको भए, आउन सफल भएको भए नेपाल अधीनस्थ हुन्थ्यो। त्यसलाई रोक्ने काम चाहिँ पृथ्वीनारायण शाहले गरिबक्स्यो। त्यहाँ चाहिँ ठुलो भिडन्त भयो र फिरङ्गीहरूको हार भयो र उनीहरू चाहिँ धेरै हताहती भए र धेरै भाग्नु पर्यो। अब यो त्यसपछि के उहाँले विचार गरिबक्स्यो भने यदि नेपाललाई जोगाउने हो, बचाउने हो भने यो हिमाली क्षेत्रमा रहेका सानसाना भुरे टाकुरे जुन चाहिँ राज्यहरू छन् तिनीहरूलाई एकीकृत गर्न सकिएन भने यो भूगोल रहन सक्दैन, अङ्ग्रेजले निल्दिन्छ भन्ने कुरा बुझेपछि राष्ट्रलाई एकीकरण गर्ने काममा उहाँ सरिक भइबक्स्यो र नेपाल। अब भारत आज सौभाग्यमान भयो। त्यही अङ्ग्रेजले भारतलाई कब्जा गरेर भारतमा भएका झन्डै 500-600 राजा रजौटाहरूलाई एक ठाउँमा एकीकृत गराएर ठुलो भारत बनाइदियो र पूर्व राजको पनि त्यहाँ चाहिँ काम भयो। प्रशासनिक रूपमा पनि त्यहाँ अब्बल भयो र पछि अब अङ्ग्रेज त्यहाँबाट हटेपछि भारतीयहरूले सिङ्गो ठुलो मुलुक पायो भने नेपालीहरूका चाहिँ दुर्भाग्य अङ्ग्रेजले भारतमा शासन गर्यो। यदि अङ्ग्रेजले भारतमा शासन नगरेको हुन्थ्यो भने यो चाहिँ दक्षिण एसियामा नेपाल सबैभन्दा ठुलो राष्ट्र हुन्थ्यो, शक्तिशाली राष्ट्र हुन्थ्यो। त्यही कारण हामीले के उपनिवेश हुँदा पनि भारतलाई चाहिँ के भयो, ठुलो सफलता मिल्यो, फाइदा मिल्यो। तर हामी उपनिवेश नहुँदा हामीले चाहिँ धेरै कठिन यात्रा चाहिँ बेहोर्नु पर्यो। अब हामीले सुरु सन्धि गर्नु पर्यो, झन्डै 1/3 भूगोल हामीले गुमाउनु पर्यो। त्यसले पृथ्वीनारायण शाहले अन्तिम कालमा भाइ भारतलाई बोलाएर केही कुरा उनीहरूको अगाडि राख्नु भएको छ, जसले हामी दिव्य उपदेशको रूपमा बुझ्छौँ है। अब त्यसमा भनिएको छ दक्षिणसँग घा सम्बन्ध राख्नु त्यो चतुरो छ। हिन्दुस्तान दबाइरहेको छ, त्यो एक दिन उठ्नेछ, त्यसले आफ्नो सन्धि सर्पण खोज्नेछ। अब ठाउँमा गौडामा चाहिँ सुरक्षा फौज राख्नु, तोपहरू राख्नु र सुरक्षा फौज राखेर नेपाललाई बलियो बनाउनु, सुरक्षित बनाउनु भनेर भनेको थियो। अनि अर्को कुरा चाहिँ के भने दक्षिणबाट भएको गौरा पर्सा भएको चाहिँ हाम्रो चाहिँ तराईबाट भारतबाट त्यहाँका साहु महाजनहरूलाई र त्यहाँका मान्छेहरूलाई चाहिँ
नेपालमा प्रवेश नगराउनु, तिनीहरू आयो भने देशलाई कङ्गाल गर्नेछन् भनेको थियो क्या। अहिले नभन्दै अहिलेको अवस्थामा सम्पूर्ण अर्थतन्त्र मारवाडीले सङ्केत गर्नुभयो हो, सम्पूर्ण अर्थतन्त्र उनीहरूको चाहिँ पकडमा छ। र अब पृथ्वीनारायण शाहले धेरै अगाडि नै बुझेको कुरा के थियो भने यो चीन र भारतको बिचमा रहेको सानो राष्ट्रलाई कसरी स्वतन्त्र सार्वभौम बनाउन सकिन्छ, त्यही आधारमा चाहिँ यसलाई यसका विदेश नीतिहरू हुनुपर्छ, यसको राष्ट्रिय नीति हुनुपर्छ, यसको आर्थिक नीति हुनुपर्छ, यसको सामाजिक नीति हुनुपर्छ, यसको सांस्कृतिक नीति हुनुपर्छ, यसको शिक्षा दीक्षा त्यही अनुसारको हुनुपर्छ, न्याय निसाब त्यही अनुसारको हुनुपर्छ भनेर चाहिँ त्यति बेलै सोच राखिबक्सेको थियो। र उहाँले भाइ भारतलाई के भनिबक्स्यो भने ल तिम्रो छेउमा मैले केही कुरा सुनाउँछु, तिमीले यो कुरा सुन्नु, र तिमीले आफ्ना सन्तानलाई यो कुरा सुनाउनु, र तिम्रा सन्तानले चाहिँ हाम्रा सन्तानलाई सुनाउने छन्, र दुवै मिलेर राज्य थामी खानु। त्यसले गर्दा यो नितान्त रूपमा के छ भने त्यति बेला चाहिँ अब जनताको प्रतिनिधित्व भनेको चाहिँ भाइ भारतले गर्थे होइन, प्रतिनिधित्व गर्थे भाइ भारतले गर्थे। त्यति बेला दलहरू थिएनन् भनेपछि अब नेतृत्व भनेको राष्ट्रले लिएको थियो, जनताको प्रतिनिधित्व भनेको भाइ भारतले गर्थे। र त्यति बेला के भन्यो भने जनता र राजा मिलेर देशलाई बलियोसँग अगाडि बढाउनुपर्छ भन्ने नीति अख्तियार गरिएको थियो। अब अहिले आएर अब त्यति बेला पृथ्वीनारायण शाहले त्यति कुरा बुझेको, नेपाल बुझेको अथवा उत्तर बुझेको, दक्षिण बुझेको पृथ्वीनारायण शाह 1779 सालमा जन्मेको पृथ्वीनारायण शाह आजभन्दा झन्डै 200-300 वर्ष अगाडि उहाँले त्यसरी कुरा बुझ्नुभयो। त आजको दिनमा आएर अहिलेका नेताले पृथ्वीनारायण शाहले बुझेको एउटा अंश पनि बुझ्न नसक्नु र देश यति अप्ठ्यारोमा पर्नुको कारण के त? उत्तरबाट पनि खतरा, दक्षिणबाट पनि खतरा, पश्चिमबाट पनि खतरा, चौतर्फी देश किन खतरामा पर्यो? अब पृथ्वीनारायण शाहले खतरा देखेको भने चाहिँ अङ्ग्रेज, त्यति बेला दक्षिणमा अङ्ग्रेज थियो होइन, अङ्ग्रेज थियो। दक्षिणबाट चाहिँ खतरा देखिबक्स्यो। उत्तरसँग चाहिँ के भनेको छ भने उत्तरसँग घा राख्नु होइन, त्योसँग सम्बन्ध राम्रो राख्दाखेरि त्यसबाट चाहिँ डर हुन्न। चीनसँग उत्तर भनेको त तिब्बत थियो, तिब्बत चीन थियो होइन, उत्तरसँग चाहिँ राम्रो घा राख्नु, त्योसँग हामीलाई डर छैन। डर कोसँग छ भन्दाखेरि दक्षिणसँग डर छ। अब पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि उहाँको मनसा के रह्यो भने यो नेपाल अक्षुण्ण रहोस्, अखण्ड रहोस्, एकीकृत रहोस् भन्ने उहाँको चाहिँ मनसा रह्यो। र अब दुर्भाग्यवश के भयो भने पृथ्वीनारायण शाहको देहावसान सानै उमेरमा भयो। त्यसपछि उहाँका सन्तानहरू कलिला थिए, धेरै कुरा बुझेको थिएनन्। नबुझेपछि स्वाभाविक रूपले त्यो विचारलाई अगाडि बढाउनलाई गाह्रो भयो। अब त्यसमा चाहिँ उहाँको कान्छा छोरा बहादुर शाहले पश्चिममा विस्तार गरेर नेपाललाई अझ वृहत राष्ट्र बनाइबक्स्यो र उहाँलाई पनि षड्यन्त्र गरेर मारियो। र त्यसपछि भीमसेन थापाले शासन गरे र पछि चाहिँ हाम्रो चाहिँ अङ्ग्रेजसँग युद्ध भयो। युद्ध गर्नु हुन्थ्यो हुँदैन थियो, अब मेरो विचारमा युद्ध गर्नु हुँदैन थियो। पृथ्वीनारायण शाहले के भनेको थियो भने जाई कटक नगर्नु, जाई नलाग्नु, झिकी कटक चाहिँ नछोड्नु, जाई कटक नगर्नु र लड्दाखेरि समथर भूमिमा नलड्नु, उनीहरूलाई चुरे घाटीसम्म आउनु दिनु, त्यसपछि प्रत्याक्रमण गर्नु ताकि उनीहरू चाहिँ पराजित हुन्छन्, जसरी चाहिँ सिन्धुलीमा भयो पराजित हुन्छन् भनेर भनेको थियो। अब हामी तराईमा गएर चाहिँ लडाइँ गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले पृथ्वीनारायण शाहको नीति चाहिँ नमान्दाखेरि, हुबहु नीतिलाई चाहिँ चाहिँ उ गर्दाखेरि के भयो भने हाम्रो पराजय भयो। र राजाहरू चाहिँ पछि अब जङ्गबहादुर राणा चाहिँ प्रधानमन्त्री बने। 104 वर्षसम्म राजाहरू चाहिँ खोपीका देवताको रूपमा रहे।
उनको केही भूमिका रहेन। अब पछिल्लो कालखण्डमा भनेको चाहिँ राजा महेन्द्रको चाहिँ केही भूमिका देखिन्छ। अब राजा महेन्द्रले पनि के बुझिबक्स्यो भने बिपी नेपाली कङ्ग्रेसका नेता बिपी कोइरालाले त्यति बेला उहाँ त जन्मिनु भारतमा जन्मिनु हो, उहाँको शिक्षा दीक्षा पनि त्यही हो, अङ्ग्रेज हटाउ अभियानमा उहाँहरू सरेक हुनुभयो होइन। र उहाँले चाहिँ पछि के भन्नु भने नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र होइन रहेछ, यो भारतको इकाइ रहेछ भनेर चाहिँ उहाँले त्यो खालको चाहिँ विश्लेषण गर्नुभयो। र पछि 70 सालमा अब चाहिँ 7 सालदेखि 15 सालसम्म नेपालमा अस्थिरता चाहिँ उन्मुख भयो। राजाहरूको भूमिका त्रिभुवनको चाहिँ खासै भूमिका रहेन। पछि 15 सालमा आम निर्वाचन भयो। 17 सालमा चाहिँ राजा महेन्द्रले राज्य सत्ता आफूले लिइबक्स्यो। त्यति बेला एउटै कुरा के थियो भने भारतले पनि राम्रो खालको राष्ट्रवादी नेतृत्व चाहँदैन थियो नेपालमा नेपाल अस्थिर होस् भन्ने चाहन्थ्यो। त्यसले गर्दाखेरि त्यो जुन राजाले 17 सालको जुन चाहिँ अब अपदस्थ गर्ने काम भयो, त्यसमा अब अलिकति चाहिँ भारतले चाहिँ असहयोग गरेन, सहयोग त गरेन तर असहयोग गरेन, राजालाई असहयोग गरेन। किन बिपीसँग किन चिडिएको त भारत, जसले नेपाल भारतको एउटा इकाइ हो भनेर बोले भनेर बिपीको त्यो विवादास्पद अभिव्यक्तिको बारेमा अहिले पनि चर्चा हुन्छ। त्यस्ता बिपीलाई राजाले अपदस्थ गर्दा भारतले किन बोले? अब के छ भने बिपी र नेहरूको बिचमा व्यक्तित्वमा टसल भयो। बिपीलाई नेहरू मन पराउन्न थिए, नेहरूले बिपीलाई त्यति मन पराउँदैन थियो। अनि बिपीका दाजुभाइलाई लडाइँ दिनलाई भारतले खुब मेहनत गर्यो। त्यति बेला कहिले मातृकालाई रोज्यो, कहिले बिपीलाई रोज्यो र दाजुभाइको बिचमा भिडन्त बनाइदिइरह्यो भन्ने पनि यता कता सुनिन्छ। त्यो सत्य थियो? त्यो एकदम सत्य थियो। बिपीलाई अपदस्थ गराएन, त्योभन्दा अगाडि मातृकालाई प्रधानमन्त्री बनाउने काममा उनीहरूको भूमिका छ। अब राजा महेन्द्रले पनि के देखिबक्स्यो भने दलहरूले राम्रोसँग राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, विकासको लागि राम्रो काम, असल काम गर्दै रहेछन्। नेपालमा अहिले बहुदलीय व्यवस्था आवश्यक रहेछ, जनताहरूको चेतना पनि त्यति रहेछ। त्यसले गर्दा बहुदलीय व्यवस्थाको लागि चाहिँ जनतामा चेतना पनि आउनुपर्छ भन्ने कुरा बुझिबक्स्यो। र त्यति बेला अब भनौँ न, अब उत्तरी नाकामा भारतले सुरक्षा फौज राखेको थियो। उत्तरी नाकामा 18वटा चेकपोस्ट 18 चेकपोस्ट थियो। अब के अरे मन्त्री परिषदको बैठकमा भारतीयहरू चाहिँ प्रतिनिधि बस्थे। मैले चाहिँ के थियो भने यो नेपाल चाहिँ त्यति बेला के थियो भने पुरै भारतको नियन्त्रणमा थियो। त्यो नियन्त्रणबाट चाहिँ हामी कहाँ राष्ट्र बैङ्क थिएन। राजा महेन्द्रले चाहिँ बैङ्कको स्थापना गरेको, विश्वविद्यालय गरेको, नेपाली मुद्रा नभएको, तराईतिर त भारतीय मुद्रा नै चल्थ्यो भन्ने कुरा नेपालका पहिला गभर्नर हिमालय शमशेर जबरा जो दिवंगत भइसक्नु, उहाँले मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो। त्यति बेला त सबै भारतीयको नियन्त्रणमा थियो नि त। मुद्रा त हाम्रो थिएन, बाटो पनि हाम्रो पूर्व पश्चिम राजमार्ग थिएन। हामीले चाहिँ भारतबाट जानुपर्थ्यो, नेपालको चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुग्नलाई भारतबाट जानुपर्थ्यो। र अब राजा महेन्द्रबाट के काम, एउटा चाहिँ राजा महेन्द्र चाहिँ राष्ट्रवादी राजा थिए। राजाहरू त त्यसै पनि राष्ट्रवादी हुन्छन् होला नि। उहाँले चाहिँ विकासको कुरालाई प्राथमिकता दिएको थियो। धेरै कल कारखानाहरू खुले, बाटोघाटोहरू बने। तर प्रजातन्त्रप्रति राजा महेन्द्रको चाहिँ वक्र दृष्टि थियो भनेर अहिलेका दल र नेताहरू भन्छन्। जस्तो बिपी कोइरालाले चुनाव जितेर 2/3 प्रधानमन्त्री भइरहँदा राजा महेन्द्रले अपदस्थ गर्नुभयो भन्ने आरोप उहाँमाथि लाग्छ। र एक थरी के भन्छन् भने राजा महेन्द्र र बिपी कोइरालालाई मिल्न नदिने शक्ति नै यही थियो। त्यो शक्तिले गर्दा उहाँहरूको बिचमा कहिल्यै मेल भएन। यदि दुईजना मिलेर गएको भए आज देश स्वर्ग बन्थ्यो भन्नेहरू छन्। यहाँलाई के लाग्छ? अब के थियो भने बिपीले राजा महेन्द्रलाई राष्ट्रसत्तालाई दिनुपर्ने जुन एउटा चाहिँ आदर हो,
एउटा सम्मान हो, एउटा किसिमको चाहिँ जुन चाहिँ भूमिका हो, त्यो चाहिँ उहाँले त्यसमा उहाँ चुक्नुभयो। उहाँलाई के लाग्यो भने मलाई 2/3ले चुनेका छन्, म सर्वेसर्वा हो, मैले जे गर्दा पनि हुन्छ भन्नेमा उहाँ लाग्नुभयो। र अब यदि नेपालमा राजा महेन्द्रले त्यो सत्ता लिने आँट नगरेको भए त्यति बेला नै भारतले के खोजेको थियो भने नेपाललाई जसरी हुन्छ अधीनस्थ बनाउने, नेपाललाई भारतमा विलय गराउने, त्यो चाहिँ भारतको चाहिँ उत्कट इच्छा थियो। जस्तो त्यति बेला चाहिँ 1947 भारत स्वतन्त्र भइसकेपछि त्यहाँ त्यसपछि वल्लभभाइ पटेल चाहिँ गृहमन्त्री बने, होइन, नेहरू चाहिँ प्रधानमन्त्री बने। उनीहरूको बिचमा के कुरा हो भने वल्लभभाइ पटेल के भन्थे भने नेपाललाई शक्ति प्रयोग गरेर विलय गराउनुपर्छ भन्थे। अनि नेहरू चाहिँ होइन, अहिले त्यो गर्नुहुन्न, उत्तरमा चिन छ, चिनले सहयोग गर्न सक्छ, हामी नै अस्थिर छौँ, त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ दीर्घकालीन योजना बनाएर नेपाललाई विलय गराउने हो, जसलाई चाहिँ नेहरू डक्ट्रिन भन्छ क्या। अहिलेसम्म लागू भएको भनेको नेहरू डक्ट्रिन हो। त्यसैले गर्दा नेपालमा राजनीतिक दलहरूलाई जति चाहिँ सरसहयोग छ त्यो चाहिँ भारतले गरेको परिवर्तनमा भारत सम्भाग छ। तर राजा महेन्द्रले कु गर्दा चाहिँ अथवा अपदस्थ गर्दा अथवा देश जोगाउने अभियान भनेर भन्छन्, अहिले त्यस्तो पनि देखिन्छ। यदि राजा महेन्द्रले त्यो काम नगरेको भए नेपाल रहन्थेन, यहाँले पनि भनिरहनु भएको छ। त्यति बेला भारतले किन समर्थन विरोध गरेन त? अब दुईवटा कुरा, पृथ्वीनारायण शाहको जन्म नगएको भए नेपाल एकीकृत हुने थिएन। त्योभन्दा अगाडि त त्यस्तै बेला पनि राजाहरू त थिए नि त नेपालमा, त धेरै राजाहरू थिए नि त। नेपाल रहने थिएन, नेपाल बन्ने नै थिएन, नेपाल राष्ट्र बन्ने थिएन। राजा महेन्द्रले पनि त्यति बेला अपदस्थ गरेर नेपाललाई बलियो नबनाएको भए नेपाल रहने थिएन, भारतले विलय गराउँथ्यो। र अब भन्नुको मतलब पृथ्वीनारायण शाह नजन्मेको भए नेपाल बन्ने थिएन, राजा महेन्द्र नजन्मेको भए नेपाल रहने थिएन। त्यही कारण यी दुईवटा राजाको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका छ। तर अब अहिले हामीले के गर्यौँ, हाम्रा नेताले के गर्यो भने सबभन्दा बढी तपाईँको चाहिँ गाली गलौज गर्ने, सबभन्दा बढी चाहिँ दाइ लाग्ने भनेको चाहिँ को हो भन्दाखेरि राजा महेन्द्र, पृथ्वीनारायण शाह, राजा महेन्द्र। पृथ्वीनारायण शाहको त तस्बिरमै थुथु गर्न थालिसके, राजा महेन्द्रलाई निरङ्कुश प्रजातन्त्र विरोधी भनेर चित्रित गरेको छ। त्यस कारण राजा महेन्द्रलाई सबभन्दा बढी गाली गर्ने, आलोचना गर्ने, पृथ्वीनारायण शाहलाई सबभन्दा बढी आलोचना गर्ने, गाली गर्ने। त्यो भने के भने विदेशीको चाहिँ लगावमा, इसारामा, प्रशिक्षणमा त्यो काम भइरहेछ। र अहिले अब पछि अब राजा वीरेन्द्रले राजा महेन्द्रले गरेको कामलाई थेक्ने काम गरिबक्स्यो। र उहाँले चाहिँ नेपालमा ठिकै छ, परिवर्तन चाहिन्छ, जनताहरू अब परिवर्तनको लागि तयार छन् भनेपछि जन्मसङ्ग्रह घोषणा गरिबक्स्यो। 45-46को जनआन्दोलन जुन थियो त्यो जनआन्दोलनमा अब जन्मसङ्ग्रह घोषणा गरियो। तर के अरे जन्मसङ्ग्रहमा चाहिँ बिपी नेपाली कङ्ग्रेसका नेता ले चाहिँ जन्मसङ्ग्रहको माग गरेको हो र वामपन्थीहरूले माग गरेको हो। र बिपीसँग चाहिँ सहकार्य गर्नुहुन्न भन्ने चाहिँ इन्डियनहरूको, भारतीयहरूको चाहिँ चाहना हो। राजा र बिपी चाहिँ मिलाउनु दिनुहुन्न भन्ने उनीहरूको चाहिँ प्रबल चाहिँ चाहना हो। त्यसले गर्दाखेरि भारतीयहरूको सहयोगमा सूर्यबहादुर थापालाई प्रयोग गरेर जन्मसङ्ग्रहमा बौद्धलाई हराइयो। भनेपछि बौद्धले नजितोस् भन्ने भारतीय चाहना थियो। बौद्धले जित्यो भने राजा वीरेन्द्र र बिपीको चाहिँ सहकार्य हुन्छ, त्यो पनि नेपाल बलियो हुन्छ, राष्ट्रिय एकता अखण्डता सुदृढ हुन्छ भन्ने चाहिँ भएर त्यो मिलाउनु दिएन। त्यसपछि राजा अब त्यो तपाईँको चाहिँ के थियो भने बिपी पच्युत भएपछि चाहिँ बिपीलाई जेलमा राखियो। पछि निर्वाचनमा गए, पछि चाहिँ मेलमिलापको नीति भनेर फर्कियो। पछि के भयो भने बिपी चाहिँ भारतमा हुँदाखेरि बिपीले के देख्नुभयो भने भारतले सिक्किम विलय गराइदियो भारतमा। त्यसपछि पश्चिम पाकिस्तान र पूर्व पाकिस्तानलाई टुक्राइदियो र बङ्गलादेश जमाइदियो। त्यो देखेपछि बिपीले के भने हामीले
राजासँग झगडा गर्नुहुन्न। राजासँग झगडा गऱ्यो भने हाम्रो देश पनि सिक्किम जस्तै विलय हुनसक्छ। त्यस कारण राष्ट्र संस्था नरहेपछि जसरी सिक्किम विलय भयो, राष्ट्र संस्था नरहेपछि नेपाल पनि विलय हुन्छ भनेपछि राष्ट्रिय मेलमिलापको नीति लिएर चाहिँ बिपी तर नि नेपाल आउनुभयो। कुनै समय नेपाल भारतको इकाइ हो भन्ने बिपीलाई पछि यदि राजासँग नमिल्ने हो भने नेपाल भारतले खान सक्छ अथवा सिक्किम बनाउन सक्छ भन्ने चिन्ता चाहिँ कहाँबाट आयो, कसरी पलायो त्यो त्यो चिन्ता चाहिँ मैले अघि भने नि, जब चाहिँ भारतले चाहिँ सिक्किमलाई चाहिँ गाभ्यो, विलय गरायो र पश्चिम पाकिस्तानबाट चाहिँ पूर्व पाकिस्तानलाई चाहिँ टुक्राएर बङ्गलादेश बनायो, त्यो देखेपछि अब हाम्रो देश पनि खतरामा छ। त्यही कारण राजाहरू भनेको राष्ट्रिय एकताका प्रतीक हुन्, राजासँग मिल्नुपर्छ भनेर राजाको गर्दन मुनि र मेरो गर्दन माथि भनेर। हो त्यसरी चाहिँ बिपी आएका हुन्। त्यसपछि 36 सालको चाहिँ जन्मसँग भएको हो। 36 सालको जन्म सङ्ग्रहमा बहुदलले जितेको भए नेपालको भाग्य भविष्य राम्रो हुन्थ्यो। राजा वीरेन्द्रको चाहना के थियो भने 36 सालको जन्मसँगमा बहुदलले जितोस् भन्ने चाहना थियो होइन, त्यो चाहना थियो। प्रजातन्त्र बाली होस् भन्ने चाहना थियो। तर सूर्यबहादुर चाहिँ प्रयोग भयो प्रयोग सूर्यबहादुर भारतको प्रयोग भयो। ऊ चाहिँ भारतको एका मान्छे हो क्या नेपालमा। त्यसपछि अब बिपीले के भन्नुभएको थियो भने नेपालको राजनीतिक परिवर्तनमा वामपन्थीसँग सहकार्य गर्नुहुन्न भनेको थियो। तर बिपीले जे भने त्योभन्दा उल्टो गर्यो त काङ्ग्रेस। नेपाली कङ्ग्रेसले वामपन्थीसँग सहकार्य गर्नुहुन्न भनेको थियो। त्यसपछि भारतीयले 45-46 को जनआन्दोलन गराउने क्रममा भारतीयले के गरे भने कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइरालालाई के सहमत गरायो भने तिमीहरू वामपन्थीहरूसँग मिलेर राजनीतिक परिवर्तनलाई क्रियाशील भऊ, हामी तिमीहरूलाई सहयोग गर्छौँ। र उनीहरू नभन्दै यहाँ चाक्सीबारीमा आएर भाषण गर्न आए चन्द्रशेखर। त्यसले गर्दा त्यो परिवर्तनमा चाहिँ के छ भने त्यति बेला परिवर्तन गर्नुभन्दा अगाडि भारतीय दूत नेपाल आएर राजालाई सन्देश दिन आएको थिए 46मा। उनीहरूले के सन्देश ल्यायो भने राष्ट्रतालाई हामी अटल राख्ने, तर हामीलाई 3टा कुरा चाहिँ मा सम्झौता गर्नुपर्छ। एउटा, प्राकृतिक स्रोतमा हाम्रो पहुँच हुनुपर्छ, सुरक्षामा हाम्रो पहुँच हुनुपर्छ, हामीलाई जिम्मा दिनुपर्छ सुरक्षा, र परराष्ट्र हामीले जिम्मा दिनुपर्छ, र भुटानको जस्तो राजा भएर हामी अनन्तकालसम्म राख्छौँ भनेको थिए। राजा वीरेन्द्रले त्यो कुरा मान्ने कुरा आएन। भनेपछि एकातिर राजासँग पनि उनीहरू बार्गेनिङ गरिरहेछन्, अर्कोतिर दलहरूलाई बहुदल ल्याइदिन्छु, काङ्ग्रेस र कम्युनिस्टहरू एक ठाउँमा आऊ भनेर पनि भनिरहेछन्। भने डबल कार्ड खेल्यो भारतले। हो, डबल कार्ड। त्यसपछि राजा वीरेन्द्रले के गर्यो भने भारतसँग चाहिँ सहमत हुनुभन्दा नेपाली जनताले मागेको जुन अधिकार छ त्यो म दिन्छु भनेर चाहिँ खासै ठुलो आन्दोलन भएको थिएन। राजा वीरेन्द्रले बहुदल घोषणा गरेको थियो। त्यसपछि 47 सालमा चाहिँ संविधान बन्यो। त्यो संविधानमा के थियो भने एउटा छोटो समयमा संविधान बन्यो। त्यो संविधान बनाउने क्रममा पनि भारतीयले हाम्रो सहयोग, तिमीहरू ल्याऊ, हामीले पनि संविधान बनाएको अनुभव छ, हामी तिमीलाई सहयोग गर्छौँ भन्दाखेरि कृष्णप्रसाद भट्टराई राजा वीरेन्द्रको निर्देशनमा त्यो सहयोग लिएर र संविधान 6 महिनामा संविधान बन्यो। त्यो संविधानमा के छ भने 3टा अकाट्य कुरा छ, अपरिवर्तनीय कुरा छ। एउटा चाहिँ नेपाल हिन्दू अधिराज्य हुनेछ भन्यो, नेपालमा संवैधानिक राजा रहनेछन् भन्यो, नेपालको प्राकृतिक स्रोत साधनमा सन्धि सम्झौता गर्नु पऱ्यो भने सदनले 2/3 मतले चाहिँ पास गर्नुपर्छ भन्यो। यो कुरा चाहिँ के छ भने भारतलाई पचेन। भारत संवैधानिक राष्ट्र राख्न चाहँदैन थियो। भारत प्राकृतिक स्रोतमा चाहिँ आफ्नो पहुँच, आफ्नो पकड जमाउन चाहन्थ्यो। र त्यस्तै क्रिस्चियनहरूलाई चाहिँ के मन परेन भने नेपाल हिन्दू अधिराज्य हुनेछ भनेर मन परेन। अब कुरो के भयो भने 47 सालको संविधान बनिसकेपछि 48 सालमा चाहिँ निर्वाचन भयो। त्यसमा चाहिँ जनताले काङ्ग्रेसलाई बहुमत दिए। वामपन्थीहरू पनि अगाडि आए। अब के गरे भने काङ्ग्रेसभित्र अन्तर्कलह हुँदाखेरि मध्यवादी निर्वाचन भयो। त्यसमा चाहिँ 48 सालको निर्वाचनमा त्यो अन्तर्कलहमा पनि भारतको हात छ भन्छन् नि मान्छेले। हो, काङ्ग्रेसलाई त्यसमा चाहिँ भारतको हात भन्दा पनि यिनीहरूको आफ्नै अब अकम्युनिटीले गर्दा भएको थियो होइन। अब भारतले त जुटाउनु खोजिहाल्छ नि, उसले त सकेसम्म स्थिरता त चाहँदैन। नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनु भन्ने, उसको जस पार्टीहरूलाई कमजोर बनाउनु भन्ने उसको योजना हुन्छ। त्यसमा चाहिँ ऊ खेल्यो।
खेल्न त खेल्यो तर आन्तरिक कारणै बढी प्रमुख हो। र अब त्यति बेला संयुक्त जनमोर्चाको नाममा यसै पुष्पकमल दाहाल बाबुराम भट्टराईको पार्टीले पनि निर्वाचनमा भाग लियो। 9वटा सिट जितेको थियो। तेस्रो ठुलो दल भयो। अब पछि काङ्ग्रेसभित्र अन्तर्कलह भएपछि मध्यावधि निर्वाचनमा चाहिँ मुलुक गयो। मध्यावधि जाँदाखेरि के भयो भने मध्यावधिको निर्वाचनमा संयुक्त जनमोर्चाले भाग लिएर बहिष्कार गर्यो। होइन बहिष्कार गर्यो। त्यो कसले गरायो भन्दाखेरि त्यो भारतले गरायो। के तथ्यहरू छन् त्यस्ता? होइन अब यस्तो छ, त्यो तथ्य भनेको परिणामले बुझाउँछ नि त। अहिले आएको जुन परिणाम छ त्यसले चाहिँ तथ्यमा पुग्न सकिन्छ। भारतकै डिजाइनमा तत्कालीन संयुक्त जनमोर्चाले 51 सालको चुनाव बहिष्कार गर्यो। त्यो के थियो? भारतले के फाइदा हुन्थ्यो त्यो बहिष्कार गराए? भारतलाई के थियो भने 47 सालको संविधान च्यात्नु थियो। होइन असफल बनाउनु थियो। असफल बनाउनु थियो। काङ्ग्रेस र एमालेलाई असफल बनाउनु थियो। संविधानलाई 47 सालको संविधानलाई असफल बनाउनु थियो। त्यसले गर्दाखेरि संयुक्त जनमोर्चालाई अलग गयो। अलग गएपछि 52 सालमा उनीहरूले चाहिँ 40 बुझे चाहिँ माग राखेर चाहिँ सेवा 40 बुझे माग राखेर उनीहरू चाहिँ यदि माग पुरा भएन भने हामी सशस्त्र जनयुद्ध गर्छौँ भनेर चाहिँ गए। अब सशस्त्र जनयुद्ध त नेपाली काङ्ग्रेसले पनि गर्यो नि, होइन? एमाले पनि लगभग गर्यो। एमाले पनि गर्यो। त्यो असफल भयो किनभने भारतले तिनीहरूलाई सहयोग गरेन। बिपीको नेतृत्वमा त्यो गरियो र त्यो सफल भयो भने नेपाल बलियो हुन्छ भनेर गराएन। त्यसले असहयोग गर्यो, त्यो सफल भएन। अब बाबुराम भट्टराई र पुष्पकमल दाहाललाई सुरुदेखि नै भारतीय खुफिया संयन्त्र रले ट्याप गरेको थियो। उनीहरूलाई संविधान सभामा दोस्रो चाहिँ मध्यावधि निर्वाचनमा भाग दिन नलाउने, त्यसपछि त्यहाँबाट चाहिँ संसदीय व्यवस्थाको विरोध गराउने। त्यति बेला त राष्ट्रसभाको विरोध थिएन, संसदीय व्यवस्थाको विरोध थियो नि त, होइन? अब त्यो गराएर भारतमा लगेर त्यहाँ प्रशिक्षण गराएर हात हतियारले सुसूचित बनाएर नेपालमाथि आक्रमण गराउने काम कसले गरायो? भारतले गरायो। त्यस कारण अब सबैभन्दा नेपाल विरोधी, राष्ट्र विरोधी तत्त्व भनेको चाहिँ माओवादी हो। माओवादी राष्ट्र विरोधी तत्त्व, नेपाल विरोधी तत्त्व। र उसले चाहिँ के गर्यो भने ठुलो सङ्ख्यामा निर्दोष मान्छेहरू 17,000 निर्दोष मान्छेहरू चाहिँ मरायो। ठुलो सङ्ख्यामा चाहिँ हताहती गरायो, अपाङ्ग भए, घाइते भए, संरचनाहरू ध्वस्त पार्यो। देश संरचना ध्वस्त पार्यो। झन् नेपाललाई 50 वर्ष पछाडि धकेल्यो। त्यसपछि अब धेरै सङ्ख्यामा मान्छेहरू विस्थापित भए। अब त्यो जघन्य अपराध थियो। त्यो कसले गरायो भन्दाखेरि भारतले माओवादीहरूलाई सहयोग गरेर नेपाललाई असफल बनाउने, नेपालको संविधान च्यात्ने, 47 सालको संविधान च्यात्नलाई त्यो गरायो। र 47 सालको संविधान कसले लेखेको थियो भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा वामपन्थीको सहभागितामा त्यो चाहिँ लेखिएको थियो। अब चाहिँ के भयो भने पछि राजा ज्ञानेन्द्रले शासन हातमा लिइसकेपछि, त्योभन्दा अगाडि जस्तो कहीँ कतै कसैले भन्छन् कि संसदीय व्यवस्थालाई असफल बनाउनका लागि राज संस्थाबाट नै माओवादी जनयुद्धमा काहीँ न काहीँ चाहिँ बीजारोपण गर्ने काम भयो र यिनीहरूलाई मलजल गर्ने काम पनि भयो भनेर आरोप लाउँछन् कि अहिले। त्यो सत्य थियो? अब पहिलो कुरा के छ, त्यति बेला राजा वीरेन्द्र गद्दीशील भइबसेको थिएन। राजा वीरेन्द्र चाहिँ प्रजातान्त्रिक राजा भएको हुनाले जन्मसँगको घोषणा गरिबक्स्यो, बहुदल दिइबक्स्यो। भनेपछि बहुदलीय व्यवस्थालाई असफल बनाउने काममा राजा वीरेन्द्रको भूमिका छैन। राजा वीरेन्द्र कहीँ के सुन्नियो भने त्यो तथ्यहरू पनि वादीहरूले शान्ति प्रक्रियामा आइसकेपछि अथवा राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि राजा वीरेन्द्रसँग हाम्रो चाहिँ कार्यगत एकता थियो अथवा वार्ता हुने भइरहेको थियो, कुरा मिल्ला जस्ता थियो, राजासँग हाम्रो राम्रै सम्बन्ध थियो भनेर माओवादीकै नेताहरूले बोलेको पनि अब यस्तो छ। त्यो सबै कुरा चाहिँ के छ भने जनतालाई दिग्भ्रमित गराउनलाई गरेको हो। राजाहरूसँग माओवादीको सहकार्य हुने सम्भावना कहीँ पनि देखिँदैन। र राजा वीरेन्द्रले के चाहिँ बुझिबक्स्यो भने माओवादीहरू भनेको चाहिँ भारतीय हुन्, के अरे
गोटी हुन् हो, भारतीयबाट चाहिँ सञ्चालित हुन्। अब यदि सेना प्रयोग गर्यो भने भारतसँग हाम्रो प्रोक्सी वार हुन्छ। त्यस कारणले सेना प्रयोग गर्नुभन्दा पहिला चाहिँ उनीहरूलाई सम्झाएर बुझाएर निशस्त्र गरेर चाहिँ शान्ति वातावरण ल्याउनुपर्छ भन्ने चाहिँ हो। तर उनीहरूसँग सहकार्य चाहिँ हुने कुरा त्यो चाहिँ कदापि सम्भावना छैन। र राजा वीरेन्द्रको वंशनाश भइसकेपछि त्यसपछि राजा ज्ञानेन्द्रले शासन लिइसकेपछि राजा वीरेन्द्रको वंशनाशमा चाहिँ भारतको हात छ। अब राजा वीरेन्द्र के छ भने अब त छर्लङ्ग भइसक्यो। हुन त मान्छेहरूले सिआइए भनेर जोडेर भन्न थालिसके। अब त्यो कारण चाहिँ के हुनसक्छ? राजा वीरेन्द्र अब नागरिकता विधेयकको कुरा छ, अनेक कुराहरू छ। राजा वीरेन्द्रले देश प्रेम गरेको कुराहरू, देशप्रति राजा वीरेन्द्रको जुन किसिमको चाहिँ भावना थियो त्यो भावना भारतलाई रुचिया त थिएन होला, मन पर्या त थिएन होला। तर घरेलु शक्तिले मात्रै राजा वीरेन्द्रको विनाश गर्न सक्ने सम्भावना त थिएन। सिआइए र को के इन्ट्रेस्ट थियो र राजा वीरेन्द्रको वंश? अब के छ भने मैले अघि नै भने नेपाललाई स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा हेर्नुहुन्न भन्ने भारतीयहरूको चाहिँ उत्कट चाहना हो। जस्तो मैले अघि भने वल्लभभाइ पटेलले चाहिँ त्यति बेला शक्ति प्रयोग गरेर नेपाललाई भारतमा विलय गर्नुपर्छ भने होइन, त्यो भन्थे उनले। त्यसै नेहरूले चाहिँ त्यसो नगरौँ, अहिले नगरौँ होइन, दीर्घकाल रूपमा चाहिँ नेपाललाई चाहिँ भारतमा विलय गर्नुपर्छ भन्ने थियो, जसलाई नेहरू डक्टर भनिन्छ। त्यसैले वादक को बन्यो भन्दाखेरि राजा बने, राजा वादक बने। त्यसले गर्दा तपाईँले जुन भन्नु शङ्का गर्नुभयो नि, हजुर, त्यहाँ चाहिँ विदेशीहरूको त्यो चाहिँ राजा वीरेन्द्रको वंशनाशमा भूमिका चाहिँ देखिन्छ, उनीहरूको भूमिका देखिन्छ। त्यो एकदम 100% हो। अब दिपेन्द्र चाहिँ अब युवराज होइन, भोलि हुने राजा आफै मर्ने हिसाबले त्यो काम गरेको हुनुपर्छ जस्तो मलाई लाग्दैन। तर जहाँसम्म चाहिँ के छ भने तपाईँको अब राजा ज्ञानेन्द्रले शासन हातमा लिइसकेपछि जनताहरूलाई र दलहरूलाई के आह्वान गरियो भने 3 वर्ष चाहिँ मलाई समय देऊ, म माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँछु र प्रजातन्त्र बाली गर्छु भनेर चाहिँ समय मागियो होइन। त्यसपछि नभन्दै छोटो अवधिमा माओवादीप्रति नेपाली सेना जाइ लागेपछि नेपाली सेनाले उसलाई परास्त गर्ने भयो। ऊ कमजोर भयो र ऊ कमजोर हुनु भनेको भारत कमजोर हुनुभयो। भारतले के बुझ्यो भने अब हामीले माओवादीलाई थाम्न सक्दैनौँ, नेपाली सेनाले यसलाई सिध्याउँछ, श्रीलङ्कामा लिथे जस्तै यसलाई पनि सिध्याउँछ भनेपछि उनले के गरे भन्दाखेरि दलहरूलाई सहमत गराए, माओवादीलाई सहमत गराए, माओवादीलाई बचाउनलाई दललाई सहमत गराएर 12 बजे गराए। अब यो नेपालको अहिलेको जुन परिस्थिति छ त्यसमा के छ भने सबैभन्दा बढी जिम्मेवार गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेस जिम्मेवार छ, त्यसपछि एमाले जिम्मेवार छ। अब माओवादी त राष्ट्रद्रोही शक्ति भइहाल्यो, उसलाई त नेपाल राष्ट्र चाहिएको छैन, नेपाललाई भारतको योजनामा विलय गराउने उसको चाहिँ रणनीतिमा लागेको छ। अब यहाँले यो भनिरहँदा सुनिन्छ के राजा ज्ञानेन्द्रले पनि प्रचण्डसँग मिल्न खोजेको अथवा प्रचण्डले पनि राजा ज्ञानेन्द्रसँग मिलेर दलहरूलाई चाहिँ निमिट्यान्न पार्न खोजेको प्रयास दुवैतर्फबाट भएको थियो। त्यसमा चाहिँ गिरिजाप्रसाद कोइरालाले चतुर्याई प्रयोग गरेर यो कुरा बुझेर चाहिँ माओवादीसँग मिल्न पुगेर जुन भारतले भूमिका खेल्यो, मिल्न त राजा ज्ञानेन्द्र र प्रचण्डै मिल्न खोजेका थिए, त्यति बेला दलहरूलाई मटियामेट पार्नै खोजेका थिए भन्ने एक थरीको भाष्य पनि सुनिन्छ। वास्तविकता के थियो यहाँनिर? र अर्को कुरा चाहिँ दलहरूलाई निषेध गरेर राजा ज्ञानेन्द्र अगाडि बढ्न खोजेको जस्तो पनि त देखियो नि। त्यति बेला माधव नेपाललाई गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री हुने उत्कट इच्छा भएको, राजा ज्ञानेन्द्रले उनीहरूलाई नबनाइदिएको, उनीहरूलाई जसरी हुन्छ पन्छाउन खोजेको जस्तो पनि देखियो। दलहरूसँग राजा ज्ञानेन्द्र टाढिँदा आज यो राज संस्थाले यो अवस्था भोग्नु पर्यो भन्नेहरू पनि छन् एक थरी। र अर्को थरी चाहिँ राजा ज्ञानेन्द्र प्रचण्डसँग मिल्न खोज्दा दलहरू झन् पहिला गएर प्रचण्डसँग मिलेर भारतले त्यो भूमिका खेल्यो भन्नेहरू पनि छन्। के हो वास्तविक? अब यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ भारतको हो होइन।
मैले अघि भने भारतले माओवादीलाई अब थ्याक्न सकिँदैन, नेपाली सेनाको जुन चाहिँ प्रहार छ त्यो प्रहारबाट थ्याक्न सकिँदैन भनेपछि उनीहरूले के गरे भने 12 बुँदे गराउने योजना बनाए। जस्तो तपाईँले भन्नुभयो नि, अब राजा ज्ञानेन्द्र र राजा वीरेन्द्र अथवा राजा ज्ञानेन्द्रको चाहिँ माओवादीहरूसँग कुनै पनि किसिमको सम्झौता थिएन। अब राष्ट्र संस्था सिद्ध्याउने माओवादीसँग राजाले सहकार्य गर्न सक्छ? त्यो त सम्भव छैन। त्यही कारण त्यो सबै भ्रम हो, त्यो भ्रम सृजना गरियो, त्यो सबै अफवाह हो। राजा ज्ञानेन्द्रको चाहिँ प्रचण्डसँग मेलमिलाप हुने सम्भावना थिएन र उनीहरूको चाहिँ के छ भने मैले चाहिँ माओवादीहरूका नेताहरूबाट के चाहिँ सुनेको छु भने हामीले राजा ज्ञानेन्द्रसँग वार्ता गर्ने सहकार्य गर्ने उसमा थियौँ। उनले चाहिँ सत्ता हातमा लिएर हामीमाथि प्रहार गरे, अब हामी यिनलाई छाड्दैनौँ भनेर चाहिँ भनेको चाहिँ मैले सुनेको छु। तर पुष्पकमल दाहालसँग राजा ज्ञानेन्द्रको चाहिँ सहकार्य हुने सम्भावना चाहिँ कदापि थिएन। भनेपछि काङ्ग्रेस र एमालेसँग त गर्न पर्थ्यो नि त। अब यो चाहिँ के छ भने राजाको एउटा भुल चाहिँ के भयो भने माओवादीहरूलाई मात्रै प्रहार गर्नुपर्थ्यो, दलहरूसँग सहकार्य गर्नुपर्थ्यो। जस्तो म्याद गुज्रिएका औषधिका रूपमा चिनिएका तुलसी गिरी जो श्रीलङ्कामा पुगेका थिए, क्रिस्चियन धर्म नै अवलम्बन गरेर उनी त गएका थिए नि त। उनी त इसाई भइसकेका थिए। श्रीलङ्कामा गएको म्याद गुज्रिसकेको तुलसी गिरीलाई ल्याएर मन्त्री परिषदको उपाध्यक्ष बनाउनु भन्दा त काङ्ग्रेस एमाले अथवा त्यति बेलाका दलहरू जो शक्तिमा थिए, जसको जनमत पनि थियो, त्यस्ता दलका नेताहरू ल ठिकै छ, गिरिजाप्रसाद कोइरालाले देश ब्रह्मलुट गरेका थिए, देश बर्बाद बनाएको थिए, गिरिजाप्रसाद कोइरालाप्रति जनताको सकारात्मक भावना थिएन, अर्को कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाइदिएको भए, इभन कृष्ण प्रसाद भट्टराई बाँकी नै थिए त्यति बेला, अथवा अर्को कुनै पार्टीकै कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाइदिएको भए, दलहरूसँगको सहकार्य नछोडेको भए आज राज संस्था र दलको बिचको सम्बन्ध एक ठाउँमा हुन्थ्यो कि माओवादी निस्तेज भएर जान्थ्यो कि जुन कुरा दलहरू पर्लक्कै पल्टेर चाहिँ माओवादीतिर जानुपर्ने बाध्यता हुन्थेन कि यहाँनिर त ठुलै त्रुटि जस्तो देखिन्छ। अब यो चाहिँ पक्का कुरा चाहिँ के हो भने अब तपाईँले के बुझ्नुपर्छ भने यो सबै भूमिकामा होइन राज संस्था फाल्नुपर्छ भन्ने भूमिका चाहिँ भारतको हो। त्यति बेलाको सत्ता भारत हो होइन, काङ्ग्रेस आएको सत्ताले गरेको हो, रले गरेको हो, त्यस्तै क्रिस्चियनले गरेको हो। अब राजा ज्ञानेन्द्र संवैधानिक रूपमा राजा रहेका भए पनि उनी कि त मारिन्थे त जसरी पनि विस्थापित हुन्थे त्यो बेला। जसरी राजा वीरेन्द्रको वंशनाश भयो त्यसरी नै राजा ज्ञानेन्द्र पनि पनि सिध्याउँथे अथवा उनलाई जसरी पनि विस्थापित गर्थे। के नगरिदिएको भए होइन, संवैधानिक रूपमा बसेको भए पनि राजा ज्ञानेन्द्रले चाहिँ सत्ता हातमा नदिएर संवैधानिक रूपमा बसेको भए पनि उनलाई असफल बनाउने काम हुन्थ्यो। अब जहाँसम्म के छ भने तपाईँले भनेको कुरा दलहरूलाई छोड्न हुन्थेन भन्ने कुरो मेरो। दलहरूसँग चाहिँ सहकार्य गर्नुपर्थ्यो र माओवादीहरूलाई चाहिँ प्रहार गर्नुपर्थ्यो। माओवादीलाई सिध्याउनै पर्थ्यो क्या। जस्तै लिट्टेलाई चाहिँ श्रीलङ्कामा सिध्याइयो, माओवादीले त्यसरी सिध्याउनु पर्थ्यो र उनीहरू सिद्धिन्थे पनि। पुष्पकमल दाहालले पटक भनेको छ हामी लित्ते यदि 12 बुँदे नगरेको भए हामी लित्ते भइसक्थ्यौँ भनेर चाहिँ पटक भनेको छ सार्वजनिक रूपमा। त्यसले गर्दा गल्ती चाहिँ के भयो भने माओवादीलाई मात्रै शत्रुको रूपमा हेरेर उनीहरूसँग व्यवहार गर्नुपर्थ्यो, दलहरूसँग सहकार्य गर्नुपर्थ्यो। दलहरूलाई चाहिँ अब सहकार्य गर्ने काममा चाहिँ राजा ज्ञानेन्द्र चुकी बक्सेको चाहिँ हो। त्यहाँनिर चाहिँ गल्ती भयो। त्यहाँनिर गल्ती भयो। त्यो गल्ती नगरे भए आज नेपालमा राज संस्था रहन्थ्यो। नेपालमा राज संस्था चाहिँ क्रिस्चियन र भारतीयहरूले राज संस्था राख्दैन थिए। दलहरूसँग मिल्या भए पनि राजा ज्ञानेन्द्र कि मारिन्थे कि राज संस्था त्यति बेलै जान्थ्यो। राज संस्था त जसरी पनि फालिँदै हो। भने त्यहाँनिर राजा ज्ञानेन्द्रले गरेको कदम ठिक भयो त। त्यसो भए त राजा ज्ञानेन्द्रले गरेको कदम एकदम ठिक थियो, तर उहाँको एउटै त्रुटि के भने दलहरूसँग वैमनस्यता गर्नु हुँदैन थियो क्या। दलहरूलाई पनि कन्भिन्स गर्नु पर्थ्यो, दलहरूलाई भन्नु पर्थ्यो ल 3 वर्षलाई मलाई समय देऊ, त्यसपछि म शान्ति बारी भएपछि निर्वाचन प्रक्रियाबाट जनताको नाश जनतालाई म दिन्छु, तर मलाई 3 वर्ष मात्रै समय देऊ। किनभने अब गिरिजाप्रसाद कोइरालाले पनि चाहिँ प्रधानमन्त्री चाहिँ चलाएको होइन हो।
शेरबहादुर देवालले पनि प्रधानमन्त्री भएका हुन्। उनीहरूबाट चाहिँ माओवादीलाई चाहिँ उ गर्ने काम त भएन, कमजोर बनाउने काम त भएन। त्यहाँदेखि राजा ज्ञानेन्द्रबाट त माओवादीलाई सिध्याउने काम भएको थियो नि त। त्यसले गर्दाखेरि के थियो भने अब दलहरूले पनि धैर्य त राख्नु पर्थ्यो। दलहरूले पनि के छ भने खालि के भने त्यसमाथि भारतले खेल्ने मौका पायो। उसले खेल्ने भयो। अब त्यसमा गिरिजाप्रसादको कमजोरी के थियो भने उनलाई सत्ताभन्दा अरू केही पनि थिएन। उनलाई चाहिँ के छ भने माओवादीले तिमीलाई हामी पहिलो राष्ट्रपति बनाउँछौँ होइन, र चाहिँ गणतन्त्र ल्याउनुपर्छ, राजा फाल्नुपर्छ भनेर चाहिँ कन्भिन्स गरे। ऊ चाहिँ पहिलो राष्ट्रपति हुने चाहिँ लोभमा उनले चाहिँ जुन चाहिँ दुई खम्बे नीति छ नि, संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र, त्यसलाई चाहिँ अब चाहिँ उनीहरूको चाहिँ काङ्ग्रेसले त्यसलाई चाहिँ परित्याग गर्यो। जुन बिपीले चाहिँ भन्नुभएको थियो त्यसलाई परित्याग गरेर उसले चाहिँ राष्ट्र संस्थालाई फाल्ने काममा माओवादीसँग लाग्यो। माओवादीसँग लागेर काङ्ग्रेसले राष्ट्र संस्था फाल्यो, एमाले मतियार बन्यो, राष्ट्र संस्था नेपालबाट विदायी भयो। 64 सालको संविधान सभाको पहिलो बैठकले राष्ट्र संस्थालाई फाल्ने निर्णय गर्यो। तर त्योभन्दा अगाडि संसदको त्यो पुनर्स्थापित संसदले चाहिँ राजाको उत्तराधिकारी छोरा हुने कि छोरी हुने भन्ने विषयमा निर्णय गरेको छ। राजासँग पनि कहीँ 5 बुँदे सहमति भएको चर्चा छ, त्यो बाहिर राजाले आजसम्म सार्वजनिक गर्नुभएको छैन। एकाएक राजा फाल्ने निर्णयमा किन पुगेका दलहरू? यिनीहरूले उत्तराधिकारीको विषयमा पनि संसदबाट छलफल गरेका छन्, तर पछि राजै फाल्नेमा र तपाईँको 62-63 आन्दोलनमा सडकमा धर्मनिरपेक्षताको बारेमा कहिले पनि आवाज उठाएको थिएन। यो धर्मनिरपेक्षता र राजा फाल्ने कुरा चाहिँ यिनीहरूलाई कहाँबाट सन्देश आयो? अब के छ भने 12 बुँदे जुन यिनीहरूले भारतले गरायो नि, त्यो 12 बुँदेमा के छ, राजा फाल्ने कुरो छैन नि। त्यसमा के छ भने निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ। हो, राष्ट्र संस्था फाल्ने कुरा छैन। अब धर्मनिरपेक्षता राष्ट्र संस्था फाल्ने कुरा त थिएन। धर्मनिरपेक्षताको कुरा त झन् थिएन। संहिताको कुरा थिएन। अब के भयो भने जब राजासँग चाहिँ सम्झौता भयो होइन, दल र राजाको बिच सम्झौता भयो, राजाले दलले जे भने राजाले त्यही कुरा मान्दै गए। मान्ने क्रममा के भने अब पछि के गरे भने जबरजस्ती राजालाई हटाउने काम यिनीहरूले गरे, धर्मनिरपेक्षता लागू गरे, संहिता लागू गरे। यो कसको काम भन्दाखेरि राजा कमजोर हुँदै गएपछि भारतले र क्रिस्चियनले यो काम गराए, माओवादी मार्फत र दलहरू मार्फत गराए। अब ठिक छ, नेपालमा एउटा परिवर्तन भयो, राजा बाहिरिए, राष्ट्र संस्था बाहिरियो, र तर नेपाली जनताले के पायो त? हो, राष्ट्र संस्था बाहिरियो, नेपालमा परिवर्तन भयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, संघीयता आयो। तर आज 20को 19 हुन सकेन समस्या समाधान किन? र जनताहरू खुसी छैनन् किन? र यी गणतन्त्र ल्याउने र 12 बुँदेका हस्ताक्षरकर्ताहरू रक्षात्मक अवस्थामा पुग्नुपर्ने अवस्था आयो। एउटा दुर्गा प्रसाईले यिनीहरूलाई थुरथुर कमाउने अवस्था आयो र जनताले फेरि राष्ट्र संस्था चाहियो भन्ने आवाज उठ्न थाल्यो किन? म यो सोध्छु। अब त्यसले गर्दा अब जस्तो एउटा कुरा के देख्यो भने 47 सालको जुन संविधान छ नि, त्यो संविधानमा संसदीय व्यवस्थाको चाहिँ हामीले अभ्यास गऱ्यौँ। माओवादीहरूले संसद भनेको चाहिँ कुकुरको मासु टाउको के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भने, तर उनीहरू जब चाहिँ शान्ति प्रक्रियामा आए त्योभन्दा विकृत संसदीय व्यवस्थामा आए नि त। आखिर चाहिँ माओवादीको चाहिँ उद्देश्य के छ त? उनीहरूको त खालि के भने भारतीयहरूको चाहनामा नेपालमा राष्ट्र संस्था फाल्ने, नेपाललाई चाहिँ अस्थिर बनाउने, नेपाललाई टुक्रा टुक्रा पार्ने, संहितामा लैजाने, नेपालको धर्म संस्कृतिलाई सिध्याउने, धर्मनिरपेक्ष बनाउने। मान्छे के छ भने संसदीय व्यवस्थामै आउँथ्यो भने 17,000 मान्छेको चाहिँ विनाश किन गरेको, हत्या किन गरेको, हजारौँ लाखौँ मान्छेको विस्थापित किन गरेको, हजारौँ मान्छे अपङ्ग चाहिँ किन बनाएको? त्यही आखिर त त्योभन्दा विकृत संसदीय व्यवस्था आयो नि त। त्यसले गर्दा के देखिन्थ्यो भने यिनीहरू सुरुमा यिनीहरूले संसदीय व्यवस्थाको विरोध गरे र पछि बिस्तारै यिनीहरू चाहिँ धाङ्गिँदै गएपछि राष्ट्र संस्था उन्मूलन गर्नेतिर लाए। त्यो कसको उसमा लायो भन्दाखेरि भारतीय र क्रिस्चियनहरूको चाहिँ अभियानमा निर्देशनमा लाए। त्यसमा को पनि सहमत भयो भने काङ्ग्रेस पनि सहमत भयो, एमाले पनि सहमत भयो। काङ्ग्रेस र एमाले चाहिँ संसद आफूले बनाएको चाहिँ जुन संविधान छ त्यो जोगाउनु पर्दैन, त्यो जोगाउनतिर लागेन। तिनीहरूलाई के बाध्यता परेको थियो? आफूले बनाएको संविधान च्यात्नु पर्ने। उनीहरूलाई के बाध्यता भयो भने उनीहरूलाई
भारतीयहरूले के गरे हामी तिमीलाई सहयोग गर्छौँ, राजा फाल्न चाहिँ माओवादीलाई सहयोग गर भन्ने चाहिँ लगायो र चाहिँ राजा फाले। अब राजा फाले ल ठिक छ, के छ भने राजा अफगानिस्तानमा फालिए, राजा सिक्किममा फालिए, राजा ठाउँ फाले नि त। पहिला त के छ भने सबै राजाहरू नै थिए नि त होइन। ती ठाउँमा जहाँ राष्ट्रपति शासन सुरु भयो त्यहाँ चाहिँ कहाँ चाहिँ राम्रो भएको छ, केही देश बाहेक सबै ठाउँमा चाहिँ भद्रगोल छ नि त होइन। भनेपछि नेपालको राजा फालेर नेपाली जनतालाई के उल्लेखनीय चाहिँ नेपाली जनताले परिवर्तन पाए। त्यसले गर्दा के छ भने नेपाललाई अस्थिर बनाउने, नेपाललाई जर्जर बनाउने, नेपाललाई अब जस्तो भारतले 1950 को सन्धिमा भारतीयहरू र नेपाली नागरिकहरू सर्वत्र बसोबास गर्न पाउनुपर्छ, व्यापार व्यवसाय गर्न पाउनुपर्छ, चलचल सम्पत्ति भोग गर्न पाउनुपर्छ भनेर धेरै भारतीयहरू चाहिँ नेपालभित्र भुल्यो। अब यो संविधान सभाको नाउँमा ठुलो सङ्ख्यामा भारतीयहरू चाहिँ नेपालमा नागरिकता पाए। अब के हुन्छ भन्दाखेरि हामी नेपाली अल्पमतमा पर्छौँ, भारतीयको जनसङ्ख्या बढ्छ, त्यस्तै उनीहरूले के गर्यो भने तराईमा जनसङ्ख्या बढ्दै जान्छ र चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भएछन्। पाहाडको प्रतिनिधित्व घट्छ, तराईको प्रतिनिधित्व बढ्छ र एक दिन तराईका वासीहरूले चाहिँ नेपाल स्वतन्त्र रहन सक्दैन, यसलाई चाहिँ विलय गर्नुपर्छ भनेर त गयो त देश। त्यो सम्भावना खतरा बढिरहेछ। त्यसले गर्दा त्यही कुरा बुझेर बिपीले नेपालमा राष्ट्र संस्थाको ठुलो भूमिका छ, राष्ट्रिय एकतालाई राख्नलाई राजाहरूको चाहिँ भूमिका रहन्छ। त्यसले गर्दा राजाहरूलाई हामीले चाहिँ सम्मान गरेर राख्नुपर्छ, राजालाई एउटा भूमिका दिनुपर्छ भनेर चाहिँ बिपीले भनेको। त्यसले गर्दा अहिले यिनीहरूका दलहरूका कारणले गर्दाखेरि नेपाल अस्थिर मात्रै होइन, यसको जुन अस्तित्व छ त्यो सङ्कटमा परेको छ। नेपाल यस्तै हो भने मैले भनेको छु नेपाल भारतमा चाँडै विलय हुन्छ। बडो डरलाग्दो कुरा गर्नुभयो त। यो भएको कुरा हो। अनि राजा नरहँदाखेरि सिक्किम गएन, अफगानिस्तानमा चाहिँ राजा थिए, राजा फालिए, अहिले त्यो हालत छ। त्यस कारण राजा भनेको चाहिँ राजालाई कसरी देशको माया हुन्छ, जनताको माया हुन्छ, ऊ चाहिँ नेपाली जनता र देश रहेन भने त राजा रहँदैन। भनेपछि अहिले असन्तुष्टिका स्वरहरू जे छन्, सडकमा आन्दोलनका घोषणा भएका छन्, दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन्, यी काङ्ग्रेस एमाले माओवादी 12 बुँदेका पक्षधर हामी भनेर एक ठाउँमा आएका छन् र हामी सुनेअनुसार त अझ सर्वदलीय सरकार बनाउने र यो दमन गर्नका लागि उनीहरू एक ठाउँमा आएको भनिन्छ। अहिले आएको रवि लामिछानेदेखि विप्लवसम्म पनि यिनीहरूसँग एक ठाउँमा आएका जस्तो देखिन्छ। के वारपारको लडाइँ हो? अब के छ भने तपाईँको यदि नेपाल बचाउने हो भने यी अराष्ट्रिय तत्त्व पहिला पञ्चायत कालमा चाहिँ काङ्ग्रेस र वामपन्थीहरूलाई अराष्ट्रिय तत्त्व भन्थे। अब माओवादी सुधा यी अराष्ट्रिय तत्त्वहरूलाई यदि हामीले निमित्यान्न पार्न सकेनौँ भने नेपाल रहन्न। त्यसले गर्दाखेरि आम नेपाली जनताले अब बुझ्नु पऱ्यो यो सबै परिवर्तनको भूमिकामा भारतीय र क्रिस्चियनहरूको चाहिँ ठुलो भूमिका छ। यिनीहरू चाहिँ गोटीको रूपमा चाहिँ प्रयोग भएका छन्, यिनीहरू दलाल हुन्, यिनीहरू अन्तर्राष्ट्रिय दलाल हुन्, यिनीहरूबाट देश चल्दैन। यिनीहरूले मार्क्स र माओको लेनिनको कुरा गरेका छन्, पृथ्वीनारायण शाहको विचारको विषयमा चाहिँ चर्चा हुँदैन। यिनीहरूलाई जतिसक्दो चाँडो चाहिँ सत्ताबाट अलग गराउनुपर्छ। उनीहरू त एक ठाउँमा आए नि मिल्ने रे। अब काङ्ग्रेस एमाले माओवादी रवि विप्लवहरू जो यो व्यवस्थाको पक्षधर छन्, यो परिवर्तनको पक्षधर छन्, उनीहरू एक ठाउँमा आउने भनिसके। सामाजिक सञ्जालले अराजकता फैलायो, अब सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्छ भन्न थालिसके। अब के हुन्छ भने अहिले उनीहरू सबभन्दा बदनाम छन्। त्यही बदनामीको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो मत ल्यायो उनीहरूको चाहिँ बदनामी गरेर। अब के छ भने नेपाली जनताहरू चलाखो हुनुपर्छ। यिनीहरूसँग केही कार्यकर्ता छन्, नेता छन् र कार्यकर्ता छन्, बाँकी जनता त यिनीहरूको पक्ष छैन। र आम नेपाली जनताहरूले चाहिँ यिनीहरूलाई विस्थापित गर्ने योजनामा अगाडि बढ्नुपर्छ। अब अहिले दुर्गा प्रसादले गरेको जुन चाहिँ अभियान छ त्यो अभियानलाई पनि सहयोग गर्नुपर्छ। राजा ज्ञानेन्द्रले ठाउँ ठाउँमा अभिनन्दनको कार्यक्रममा चाहिँ सवारी भएको छ, त्यहाँ पनि सहयोग गर्नुपर्छ। र राजालाई यदि हामीले स्थापित गर्न सकेनौँ भने नेपाल चाहिँ विलय हुन्छ। त्यही कारण राजा बिनाको नेपाल, राष्ट्रसत्ता बिनाको नेपाल रहँदैन, त्यो चाहिँ पक्का छ। भनेपछि राजा अथवा राज संस्थालाई स्थापित गर्न सकेनौँ भने नेपालै भारतमा विलय हुने यहाँले खतरा देखिसक्नु। एकदम।
अनि दुर्गा प्रसाईको आन्दोलनले राज संस्था पुनर्स्थापित गर्न सक्छ? दुर्गा प्रसाईको आन्दोलनले मात्रै गर्न सक्दैन। अहिले जस्तो राप्रपाले चाहिँ अभियान सुरु गरिरहेको छ, राप्रपा नेपालले अभियान सुरु गरिरहेको छ। अब आम नेपालीहरूलाई अब यो चाहिँ के छ भने आम नेपालीहरूलाई सहमत गराउँदै अब राजा ज्ञानेन्द्र पनि ठाउँ ठाउँमा चाहिँ अभिनन्दन कार्यक्रममा चाहिँ सहभागी हुनुपर्छ। जसरी भक्तपुरमा जुन उल्लेखनीय चाहिँ मान्छेहरूको चाहिँ त्यहाँ उपस्थिति देखियो, त्यस्तै गरी चाहिँ ठाउँ ठाउँमा नेपालीहरू चाहिँ सहभागी हुनुपर्छ राजा ज्ञानेन्द्रको चाहिँ। भनेपछि देशका कुना कुनाबाट चाहिँ यो आन्दोलन उठ्नुपर्छ। अब एकदमै अब हरेक नेपालीले बुझ्नु पऱ्यो कि नेताहरू भनेको चाहिँ दलका नेताहरू भनेको चाहिँ यी चाहिँ दलाल हुन्, यी चाहिँ लेन्डुप दोर्जे हुन्, यिनीहरूको विरुद्धमा उठ्नुपर्छ र राजालाई स्थापित गर्नुपर्छ। यो कुरामा चाहिँ जनजनले नेपालीहरूले यो कुरालाई अनुभव गरेर चाहिँ राजालाई ल्याउने काममा सक्रिय सहभागिता जनाउनुपर्छ। भनेपछि यही कुरा अगाडि बढाउँदा दुर्गा प्रसाई असुरक्षित भएका छन्। उनको घरमा आक्रमण भएको छ, घेराबन्दी भएको छ। केपी ओली र महेश बस्नेतले त प्रधानमन्त्रीलाई भेटेर पक्राउ गर्न दबाब दिइरहेका छन्। उनलाई प्रहरीले बोलाएर सोधपुछ पनि गर्यो। यस्ता कुराहरू अगाडि ल्याउँदा त राज्य आतङ्कबाट प्रताडित हुनुपर्ने अवस्था छ। अनि तपाईँले भने जस्तो सहज छ र? अब अलिकति के छ भने दुर्गा प्रसाईजीको जुन अभियान छ त्यो अभियान चाहिँ ठिक थियो होइन, हो, मिटर ब्याजीको कुरा थियो, हजुर, सहकारी संस्थाको चाहिँ चर्को ब्याजको कुरा थियो। तर अब यो जुन व्यक्तिगत जुन चाहिँ आरोप प्रत्यारोप छ नि त्यो चाहिँ त्यति उचित भएन। तर अरू चाहिँ अभियान ठिक छ। अब मलाई लाग्छ उहाँ असुरक्षित हुनुहुन्न, नेपाली जनताले उहाँलाई सुरक्षा दिन्छन्। र अब प्रधानमन्त्रीलाई भेटेर दबाब दिइरहेछन् प्रमुख प्रतिपक्षी दलका नेताले पक्राउ गर्नु पर्यो भनेर। कम्बोडियामा केपी ओलीको लगानी छ भनेर बोल्दाखेरि उनीमाथि चाहिँ प्रहरीले सोधपुछ गर्न थालिसक्यो। स्थिति यस्तो छ भने तपाईँहरूको साथ छ दुर्गा प्रसाईलाई? अब हाम्रो चाहिँ के छ भने अब साथ छ। अब खालि एउटै कुरा हो चाहिँ व्यक्तिगत चरित्रलाई होइन, चरित्र हत्या चाहिँ गर्नुहुन्न दुवैले भन्ने चाहिँ मेरो चाहिँ विचार हो। अन्त्यमा के भन्न चाहनुहुन्छ त यो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शक? म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने अब नेपाल बचाउनुपर्छ हामीले। नेपाल जसरी चाहिँ नेपाल निर्माणमा आम जनताको सहभागिता भयो त्यसरी नेपाल बचाउनलाई आम जनताको सहभागिता हुनुपर्छ र राजालाई सहयोग गर्नुपर्छ, राजा ज्ञानेन्द्रलाई स्थापित गर्नुपर्छ र चाहिँ दलको विरुद्धमा चाहिँ हामी उर्लिनुपर्छ। लाखौँ करोडौँ मान्छेहरू चाहिँ दलको विरुद्धमा राज संस्थाको स्थापनामा अगाडि बढ्नुपर्छ। म आम दर्शकहरूलाई तपाईँहरू जसरी हुन्छ अब घरमा बसेर होइन, अब चाहिँ आह्वान हुँदाखेरि राप्रपाले गरेको आह्वान हुन्छ, अब त्यस्तै अब दुर्गा प्रसादले गरेको चाहिँ आह्वान छ, त्यसमा चाहिँ सहभागी हुनलाई म आग्रह गर्दछु। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक उमेशजी माया चाहिँ मौका दिनुभयो, तपाईँलाई धन्यवाद।